दर्शकवृन्द, चालचल मनलाई थिर गराउने स्थललाई सामान्यतया मन्दिर भन्ने गरिन्छ। हुन त मन्दिरको महिमा यतिमा मात्र सीमित छैन। मन्दिर भन्ने बित्तिकै सबैभन्दा पवित्र स्थल मानिन्छ। सफा तथा शुद्ध मनले मन्दिरमा जानुपर्छ भन्ने मान्यता छ। मानिस सबैभन्दा शुद्ध र सफा हुन्छ भने त्यही मन्दिरमा हुन्छ। तर त्यही मन्दिरमा हेर्दा भने फरक खालका आकृति देखिन्छन्, जुन तपाईँ हाम्रो समाजमा गोप्य बनाएको विषयलाई त्यहाँ भने सार्वजनिक रूपमा राखिएका हुन्छ। ती अहिले होइन, परापूर्वकालदेखि नै राखिएका हुन्। मन्दिरका टुँडालहरूमा विभिन्न खालका यौन आकृति बनाइन्छ। मन्दिरभित्र प्रवेश गर्ने प्रवेशद्वारमाथि त्यो पनि सबैले देख्ने गरी यौन आकृतिहरू राखिएका हुन्छ। निकै वर्ष अघि बनाइएका मन्दिरमा कुदिएका यस्ता विभिन्न भाव भङ्गीमाका यौन आसन देख्दा जो कोही आश्चर्यमा पर्न सक्छ। त्यस्ता पुराना मन्दिरमा समाजले अश्लील वा छाडा भन्ने यौन आसन किन र के कारण कुदिएका हुन्, यो सबैको चासोको विषय बन्ने गरेको छ। आज म तपाईँहरूलाई यस भिडियोमा यसको गोप्य कारणहरूबारे जानकारी दिनेछु। भिडियोलाई अन्तसम्म हेर्नुहोला। साथीहरू, हुन त यौन हरेक प्राणीको जीवनको अपरिहार्य पाटो हो, तर यसलाई अति गोप्य तथा नितान्त व्यक्तिगत विषय ठानिन्छ र यौनलाई सार्वजनिक गरिँदैन। त्यसमाथि कानुनले समेत यसलाई व्यक्तिगत गोपनीयता भनेर सार्वजनिक स्थलमा यस्ता कार्य गर्नु मात्र नभएर प्रदर्शन गर्नु पनि अपराध मानिन्छ। तर प्राचीन मन्दिरहरूमा कुदिएका चुडालमा भने मान्छेले विभिन्न यौन आसन प्रदर्शित गरिएको देखिन्छ। काठमाडौँको हनुमान ढोका दरबार क्षेत्रमा रहेको विश्वनाथ मन्दिर, ललितपुरको चार नारायण मन्दिर, भक्तपुर दरबार क्षेत्रमा रहेको मन्दिर पशुपतिनाथ मन्दिर, भक्तपुरको दत्तात्रेय मन्दिर लगायत विभिन्न मन्दिरका टुँडालमा काम पासनामा लिप्त देवदेवी तथा नरनारीका यस्ता मूर्ति कुदिएका हुन्छ। सुसुप्त यौन चेतनालाई जागृत गराउन यस्ता आकृति कुदिएका हुन सक्ने अनुमान गर्न सकिन्छ। प्राचीन समयमा मानिसहरूमा अध्यात्मचेत धर्मपत्रीको लगाव बढी भएकाले धेरै जसो मानिस मन्दिर धाउने गर्थे। धेरै मानिसको नियमित गन्तव्य स्थल मन्दिरमा कुदिएका यस्ता आकृतिले यौन शिक्षाको काम पनि गर्दथ्यो। उनीहरूलाई यौनबारे खासै चासो हुन्थेन रे, र त्यसप्रति चासो बढाउनका लागि पनि यस्तो गरिएको हुनसक्छ। यस्ता आकृति राख्नुका केही आध्यात्मिक, केही वैज्ञानिक तथा केही जैविक कारण रहेको संस्कृतविदहरू बताउने गर्छ। संस्कृतविद प्राध्यापक डाक्टर डिल्लीराज शर्मा यस्ता आकृति राखिनुको पछाडि विभिन्न कारण रहेको बताउँछन्। 13-14 शताब्दीमा बनाएका मन्दिरका टुँडालमा यस्ता खालको आकृति देख्न पाइने उनको भनाइरहेको छ। त्योभन्दा पहिला महिला र पुरुष देव देवी उभिएको मात्र आकृति बनाइन्थ्यो, तर जब तन्त्र विद्याको प्रभाव पर्न थाल्यो त्यसपछिबाट भने यौन आकृति बनाउन थालिएको इतिहास भेटिएको उनको भनाइ छ। उनका अनुसार यसको पछाडि दुईवटा कारणहरू हुन सक्छन्। एउटा तान्त्रिक प्रभाव, त्यस बेलाका राजा महाराजाले तन्त्र विद्यालाई प्रभावित पार्नका लागि यस्तो खालको आकृति बनाउन थालिएको संस्कृतविद प्राध्यापक डाक्टर शर्माको भनाइ छ। अर्को कुरा, यौन शिक्षाबारे आम जनमानसलाई जानकारी दिन तथा यसलाई सामान्यीकरण गर्नका लागि पनि त्यस्तो तरिका अप्नाइएको उनको बुझाइ छ। यस्ता आकृति कुद्नुको कारण मानिसमा यौन चेतना तीव्र बनाउनु पनि रहेको उनी बताउँछन्। समाजले सिधा पचाउन नसक्ने यौनका विषयलाई आकृतिमा प्रस्तुत गर्दा र त्यसमा पनि मन्दिरमा राख्दा मानिसले गलत रूपमा व्याख्या गर्न नपाउने उनको भनाइरहेको छ। त्यस्तै अर्को कारण,
मन्दिरमा यस्ता आकृति राख्दा चट्याङ नपर्ने भन्ने पनि मान्यता छ। प्राकृतिक विपदबाट जोगिनका लागि पनि यस्ता आकृति मन्दिरमा कुदिने गरेको उनको भनाइ छ। मन्दिरमा यस्ता आकृति राख्दा बाढी पहिरो चट्याङ हावाहुरी आदिबाट जोगिने जनविश्वास पनि रहिआएको छ। त्यस्तै मन्दिरमा जाँदा मनमा रहेको विकार पदार्थलाई बाहिर राख्नुपर्ने हुन्छ। त्यसैले यस्तो यौन बारेको विचार पनि त्यो मन्दिरको ढोका बाहिरै राख्नुपर्छ भन्ने मान्यताका साथ पनि यस्तो राखिएको हुनसक्ने उनको भनाइ छ। मन्दिरका टुँडाल तीन भागमा छुट्याएर मूर्ति कुदिएको हुन्छ, जसमा माथिल्लो भागमा कल्पवृक्ष अर्थात् रुख फुल आदि राखिएका हुन्छन्। त्यस्तै दोस्रो भागमा देवता एकल वा जोडीसहित राखिएको हुन्छ र तेस्रो भागमा गन्धर्व एच्छे रतिक्रीडा मानिसका रूप तथा जनावरका मूर्ति कुदिएका हुन्छन्। रतिक्रीडाका विभिन्न आसनहरूसहित देवदेवी तथा नर नारीका यस्ता आकृतिले आम मानिसलाई यौनबारे चासो बढाउनुका साथै यौनबारेको सङ्कुचन पनि हट्ने संस्कृतविदहरूको भनाइरहेको छ। अब कुरा उठ्छ, यस्ता आकृतिहरू किन हिन्दू धर्मका मन्दिरमा मात्र छन्? यस्ता यौन आकृति हिन्दू मन्दिरहरूमा कुदिएका हुन्छन्। अन्य धर्मावलम्बी धार्मिक स्थलहरूमा यस्ता खालका यौन आकृति कुदिएको पाइँदैन। आखिर किन? संस्कृतविदहरूका अनुसार हिन्दू धर्म सबै धर्मको प्रतीक, यही धर्मको आडमा रहेर अन्य धर्मको विकास भएको हो। अन्य धर्मको विकास हुने क्रममा मानिसहरूको ध्यान अन्यत्र नमोड्नका लागि पनि यस्तो गरिएको हुनुपर्छ। दर्शकवृन्द, आजको यो रोचक जानकारी कस्तो लाग्यो? भिडियो मन परेको खण्डमा कृपया भिडियोलाई मायास्वरूप एक लाइक गर्न नबिर्सिनुहोला। साथै यस्तै रोचक विषयवस्तुहरूका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी बेल आइकनलाई थिच्न नबिर्सिनुहोला। यति भन्दै अहिलेलाई म छुट्टिन्छु। नमस्ते, जय नेपाल।